नमस्ते सबैजना सर म्याडमहरूलाई। अहिले हामी यो नयाँ भिजनको टेलिग्राम ग्रुपबाट बिहान र बेलुका गरेर 2 चोटिको लाइभ सेसन जुन छलफल छ त्यसमा जोडिरहेका छौँ। यदि तपाईहरूलाई पनि इच्छा छ भने तपाईहरू पनि जोइन हुन सक्नुहुन्छ। विशेषतः शिक्षक सेवा आयोग, बिनी, प्रास र शिक्षक लाइसेन्सको सम्पूर्ण महत्त्वपूर्ण जुन सामग्री छ त्यो सामग्रीहरू यहाँ चाहिँ तपाईले पाउनुहुन्छ। यहाँ आउँदा तपाईलाई कुनै पनि फी तिर्नु पर्दैन र तपाईलाई निमोनिक टेक्निकको क्लास लिन मन लाग्यो भने मात्रै तपाईलाई केही मिनिमम शुल्क लाग्नेछ। त्यसको लागि तपाईले लाइसेन्सको कुनै पनि तहको, बिनीको, प्रासको र शिक्षक सेवा आयोगको कुनै पनि तहको पहिलो पेपरको क्लास चाहिँ पाउनुहुन्छ। भन्दै लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण सेसनतर्फ। हिजो अस्तिदेखि भएको सुरुवात भएको क्लास यो हामी कन्टिन्यू अगाडि जानेछौँ र यो सकेसम्म सबै टपिक्सहरूलाई टच गरेर इम्पोर्टेन्ट कुराहरूलाई सक्ने हाम्रो चाहिँ यो जमर्को रहेको छ। हाम्रो अहिले सर म्याडमहरू जो जोइन हुनुभएको छ एकचोटि मलाई थोरै जानकारी गराइदिनु होला। अहिले स्क्रिन देखिएको छ सर? देखिएको छ है? हस्, म सुरु गर्नलाई तपाईले माइक्रोफोन अफ गरिदिनु होला र बिचमा कुनै कुरा त्यस्तो अप्ठ्यारो लाग्यो भने, सोध्न मन लाग्यो भने खोल्नु होला है त। नेपालको शिक्षाको तहगत संरचना ऐतिहासिक पृष्ठभूमिबाट नै हेर्नुपर्छ। सबैभन्दा पहिला हिजो पनि हामीले यसको विषयमा छलफल गऱ्यौँ। शिक्षाको इस्तिहार है, पहिलो नियमावली 2000 जुन के अरे 1996 अनुसार हैन, यो शिक्षाको पहिलो इस्तिहार, यसलाई कानुन भनिन्छ। शिक्षाको रूपमा बनेको पहिलो कानुन र त्यसले चाहिँ विद्यालय शिक्षाको संरचनालाई 3-4-3 बनाएको थियो र 2011 भन्दा पहिला 3-2-3-2 रहेको थियो। 11 को सिफारिसमा 5+5 रहेको थियो। 18 को सिफारिसमा 5+6 रहेको थियो र 28 पूर्व चाहिँ 5-3-2 रहेको थियो र 28 लागू हुँदाखेरि 3-4-3 यसको संरचना रहेको थियो। अनि त्यसपछि 49 को जुन सिफारिस भयो त्यस पश्चात 5-3-2-2 12 वर्षे यो चाहिँ शिक्षाको संरचना रहेको थियो र त्यसपछि 55 अनुसार कक्षा प्रारम्भिक बाल शिक्षालाई पनि यसले समावेश गरेर 13 वर्षे योजना बनाएको छ। जस्तै 1+5+3+2 हैन। 55 अनुसार उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार 1+5+3+2+2 रहेको छ। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आयो। त्यसले चाहिँ हामीले बिहान पनि यसको विषयमा छलफल गरिसकेका छौँ। 8+4 को धारणा ल्यायो अनि 66-72 जुन विद्यालय क्षेत्र सुधार योजना थियो त्यसले पनि 8+4 लाई मानेको छ। त्यसपछि शिक्षा ऐन 2028 को 8औं संशोधनले यसलाई चाहिँ प्रारम्भिक बाल शिक्षालाई 8 सम्म समावेश गरेको कारणले आधारभूत तह 9 वर्षे र माध्यमिक तह 4 वर्षे गरेर 9+4 को कन्सेप्ट चाहिँ अगाडि बढाएको छ। त्यसपछि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 6 महिना 2 गतेको अनुसार पनि 8+4 को धारणा चाहिँ अगाडि बढेको छ, आधारभूत र माध्यमिक तह। त्यसपछि 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास शिक्षालाई समावेश गरी कक्षा 1 देखि 8 सम्मको 8 वर्षको आधारभूत तह र 9 देखि 12 सम्मको 4 वर्षको चाहिँ माध्यमिक शिक्षा भनेर छुट्याएको छ र शिक्षा ऐन अनुसार 9+4 हो यसको संरचना। यसमा तहहरू विभिन्न छन्। जस्तै आधारभूत तहमा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको 9 वर्षको शिक्षालाई मानिएको छ र माध्यमिक तहमा 4 वर्षको शिक्षालाई मानिएको छ। त्यस्तै गरेर उमेर समूहमा 4 देखि 12 वर्ष उमेर समूह चाहिँ आधारभूत तहकोमा पर्छन् भने 13 देखि 16 वर्ष उमेर समूह चाहिँ माध्यमिक तहमा पर्छन्। प्रारम्भिक बाल शिक्षा अथवा पूर्व प्राथमिक शिक्षा चाहिँ 4 वर्षको हुनेछ। अनि त्यसपछि आधारभूत 1 देखि 5 सम्मको जुन कक्षा छ त्यो 5 देखि 9 वर्ष समय अवधि र 6 देखि 8 को चाहिँ 10 देखि 12 वर्ष समय अवधि राखिएको छ। मतलब यो उमेर समूह भनेको
र माध्यमिक तह 9-12 को 11 देखि 14 वर्ष र 11-12 को 15 देखि 16 वर्ष चाहिँ उमेर समूह राखिएको छ। त्यस्तै गरेर माध्यमिक शिक्षालाई माध्यमिक 9-12 शिक्षा एउटा तहमा राखिएको छ भने यो 4 वर्ष छ र यो उमेर समूह पनि 13 देखि 16 अघि मैले पनि जानकारी गराइसकेँ। र त्यसपछि यसमा अलिकति कुरा के छ भन्दा साधारण संस्कृत र प्राविधिक तथा व्यावसायिक साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक भन्ने चाहिँ माध्यमिक शिक्षाका 3वटा प्रकारहरू विभाजन गरिएको छ। साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक गरेर 3वटा प्राविधिक तथा व्यावसायिक तर्फ थप 1 वर्ष व्यावहारिक अभ्यास पनि राखिएको छ। अनि त्यस्तै गरेर नेपालको शिक्षाको तहगत संरचना भन्ने हो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हैन आधारभूत तह र माध्यमिक गरी 2 भागमा विभाजन गरिएको छ, 2 तहमा र 1 वर्ष अवधिको प्रारम्भिक बाल शिक्षालाई पनि बाल विकास शिक्षालाई पनि यसले राखेको छ। त्यस्तै गरेर 1 देखि कक्षा 8 सम्मको जम्मा 8 वर्षको आधारभूत शिक्षा राखिएको छ, 9 देखि 12 को 4 वर्षको माध्यमिक शिक्षा राखिएको छ। अनि माध्यमिक शिक्षाको साधारण परम्परागत प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारमा विभाजन गरिएको छ। साधारण परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारमा। अनि माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्षको अवधि चाहिँ व्यावहारिक अभ्यासको लागि समेटिएको छ। र बाल मनोविज्ञान अनुसार सिकारुको उमेर तथा सिकाइ क्षमता स्तरका आधारमा विद्यालय हैन विद्यालय शिक्षाको अलि बढी भएछ विद्यालय शिक्षाको तहगत तथा कक्षागत खाका चाहिँ निर्धारण गरिएको छ। अनि त्यस्तै गरेर तहगत संरचना र उमेरमा है यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ तहगत संरचना र उमेरमा विद्यालय तहको प्रारम्भिक बाल विकास र शिक्षा र आधारभूत तह अनि त्यस्तै गरेर माध्यमिक तह गरेर छुट्याइएको छ। र यो प्रारम्भिक बाल विकास र शिक्षा जुन छ यो 4 वर्ष उमेर समूहको लागि त्यसपछि आधारभूत तहलाई 3 तहमा विभाजन गरिएको छ। पहिलो तह 1-3, दोस्रो तह 4-5, तेस्रो तह 6-8 र यो 5 देखि 7 वर्ष अनि 8 देखि 9 वर्ष अनि 10 देखि 12 वर्ष समय भनेको छ। तह 1, 2, 3, 4 तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरी माध्यमिक शिक्षालाई 2 तहमा जस्तै चौथो तह भनिन्छ यसलाई 9, 10 अनि पाँचौं तहमा 11, 12 यसरी चाहिँ राखिएको छ। यो 9, 10, 11 देखि 14 वर्षसम्मको समय अवधि उमेरको राखिएको छ भने 11, 12 लाई 15 देखि 16 वर्षसम्मको है उमेर समूहमा राखिएको छ। त्यस्तै गरेर अब शैक्षिक संगठनमा हेर्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जुन पृष्ठभूमि छ यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो हैन। 49 माघ 2 गते शिक्षा तथा संस्कृति मन्त्रालयको नाम जुन पहिला शिक्षा मन्त्रालय थियो त्यो नाम चाहिँ शिक्षा तथा संस्कृति मन्त्रालय बनाइयो। अनि त्यसपछि 2049 मा माघको 2 गते त्यो नामलाई है संस्कृति तथा समाज कल्याण मन्त्रालयको रूपमा रूपान्तरण गरियो। संस्कृति तथा समाज कल्याण मन्त्रालयको रूपमा रूपान्तरण गरियो। त्यसपछि 59 देखि खेलकुद मन्त्रालयको रूपमा शिक्षा तथा खेलकुद भनेर राखियो। अनि त्यसपछि 65, 5, 15 मा शिक्षा तथा खेलकुद मन्त्रालयबाट जुन नाम थियो त्यसबाट शिक्षा मन्त्रालयको रूपमा मात्रै राखियो। अर्थात् भनौं खेलकुद चाहिँ मन्त्रालयको जुन नाम थियो खेलकुद भनेर त्यो चाहिँ निकालिएको थियो 2065 5 महिना 15 गते। अनि त्यस्तै गरेर 2074 11 को निर्णय अनुसार आज बिहानै पढेको क्लास हो यो हैन। 74 11 को निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्रविधि र युवा तथा खेलकुद है शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय बनाइयो। र 74 12 1 को निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ बनाइयो है। यसमा चाहिँ युवा र खेलकुद निकालियो। अनि त्यसपछि फेरि शिक्षा विज्ञान र प्रविधि मन्त्रालय 74 12 1 बाट रूपान्तरण भयो। अनि त्यसपछि
त्यस पछाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको थोरै पृष्ठभूमि हेर्दाखेरि नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 12 महिना 1 गते को आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 34 वटा कार्यक्षेत्र निर्धारण गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 34 वटा कार्यक्षेत्रहरू निर्धारण गरेको छ। त्यस पछाडि अर्को कुरा के छ भन्दा राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नु मन्त्रालयको मुख्य दायित्व एवं जिम्मेवारी रहेको भन्ने कुरा चाहिँ राखिएको छ। अनि यस अन्तर्गत केन्द्रीय स्तरका निकायहरूमा कार्यक्रमको कार्यान्वयन र तिनीहरूको अनुगमन तथा मूल्याङ्कनका लागि जिम्मेवार रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र त्यस्तै गरी शिक्षा विकास तथा समन्वय इकाइहरू जिल्लाभित्र शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय एवं सहजीकरण गर्ने मुख्य निकायको रूपमा रहेको, विद्यालय व्यवस्थापन समितिलाई विद्यालय व्यवस्थापन गर्ने जिम्मेवारी दिएको, विद्यालय शिक्षण सिकाइ सुधारका लागि स्रोत केन्द्रको प्राविधिक सहायता पुर्याउने र विद्यालयको सुपरिवेक्षण सम्बन्धी कार्य गर्ने गर्दछ। उच्च शिक्षा सम्बन्धी नीति तथा योजना निर्माण, कार्यक्रम कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनका लागि मन्त्रालयले विभिन्न विश्वविद्यालय अनुदान आयोग र सम्बन्धित विश्वविद्यालयहरूसँग समन्वयन गर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुल दरबन्दी 185 वटा रहेको छ है। अनि त्यसपछि अब शिक्षा मन्त्रालयको कुरामा काम कर्तव्य र अधिकार र क्षेत्रहरू चाहिँ शिक्षा सम्बन्धी नीति बनाउने, कानुन बनाउने, मापदण्ड र नियमन गर्ने कुरा चाहिँ यो जिम्मेवारी भित्र पर्दछ। त्यसपछि केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति, कानुन र मापदण्ड यो भित्र पर्दछ। अनि त्यस्तै गरेर विदेशी विश्वविद्यालयसँगको सम्बन्धन, समकक्षता निर्धारण, प्रत्यायन र समन्वय तथा नियमन यो भित्र पर्दछ। केन्द्रीय पुस्तकालय सम्बन्धी नीति, कानुन र व्यवस्थापन, मानव संसाधन आवश्यकता प्रक्षेपण, राष्ट्रिय शैक्षिक योजना एवं मानव स्रोत विकास योजना यो भित्र पर्दछ। विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम नमुना, पाठ्यपुस्तक र नियमन यो भित्र पर्दछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको राष्ट्रिय नीति, पाठ्यक्रम प्रारूप, योग्यता निर्धारण, सिप परीक्षणको मापदण्ड, विद्यालय तहको शिक्षकहरूको सेवा शर्त, योग्यता एवं समकक्षताको नीति र मापदण्ड। त्यस्तै गरेर काम कर्तव्य र अधिकारमा अन्य कुरामा शिक्षक तालिम सम्बन्धी नीति, मापदण्ड, स्तरीकरण, पाठ्यक्रम प्रारूप, योग्यता निर्धारण, सिप परीक्षणको मापदण्ड तथा तालिम केन्द्रसँगको समन्वय, विद्यालय तहको परीक्षाको मापदण्ड, माध्यमिक तहको परीक्षा व्यवस्थापन तथा समकक्षता निर्धारण, कूटनीति नियोगबाट सम्बन्धन लिई सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृति, विदेशी शैक्षिक संस्थाबाट सम्बन्धन लिई सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृति, प्रत्यायन तथा नियमन र प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय, विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय विश्वविद्यालय अनि खुल्ला विश्वविद्यालय र केन्द्रीय स्तरका शैक्षिक प्रतिष्ठान र त्यस्तै गरेर हजुर छात्रवृत्ति र यो केन्द्रीय के एउटा कूटनीतिक नियोग भन्नाले हजुर यो यस्तो सर, यो कूटनीति नियोग भनेको हजुरको जस्तो कि कुनै पनि कुरामा जुन अब जस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग कुनै पनि कुरा जस्तो बाहिरी रूपमा जुन समन्वय गर्नुपर्ने, नियमन गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यो कूटनीतिक नियोगद्वारा चाहिँ एउटा आयोग जस्तो भनौँ न, त्यसरी चाहिँ काम गरिन्छ भन्न खोजेको है सर। छात्रवृत्ति र त्यसपछि वृत्ति सम्बन्धी नीति र मापदण्ड, शैक्षिक अध्ययन अनुसन्धानको स्वीकृति सम्बन्धी नीति, कानुन र मापदण्ड, राष्ट्रिय प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन कुराहरू यो भित्र पर्छन्। त्यस्तै गरेर यो अन्य कुराहरू पनि छ, शैक्षिक गुणस्तर मानक निर्धारण, मापन र नियमन हैन, राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, विज्ञान प्रविधि सम्बन्धी नीति, कानुन, मापदण्ड, वैज्ञानिक अन्तरिक्ष विज्ञान, खगोल विज्ञान सम्बन्धी अध्ययन र अनुसन्धान, विज्ञान र प्रविधिको खोज
अनुसन्धान, आविष्कार, प्रवर्धन र विकास, विज्ञान प्रविधि विषयक तथ्याङ्क सङ्कलन, प्रशोधन र सर्वेक्षणको मापदण्ड, परमाणविक प्रविधि, रेडियोधर्मी पदार्थहरूको गुणस्तर र उपयोग सम्बन्धी तथ्याङ्क प्रणालीको स्थापना, व्यवस्थापन र नियमन, यो सम्पूर्ण कामहरू शिक्षा मन्त्रालयले गर्छ भन्ने कुरा है। जुन हामीले अब 34वटा काम भन्यौँ नि, त्यही अनुसारको जैविक तथा परमाणविक प्रविधिको उपयोग तथा प्रवर्धन, नियन्त्रण र नियमन सबैको बुकमा छ, त्यही पनि मैले सरस्वती भनिदिएको मात्रै। अनि त्यस्तै गरेर ओजन अध्ययन, सौर्य विकिरण मापन र सूचना प्रवाह, वैज्ञानिक उपकरण, क्यालिब्रेसन तथा प्रमाणीकरण, रासायनिक पदार्थको उपयोग तथा प्रवर्धन, नियन्त्रण र नियमन, परमाणविक पदार्थ व्यवहारिसे स्रोतहरूको खोज तथा पुनर्लाभ र व्यवस्थापन, आणविक ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन र नियमन। त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय विधि विज्ञान प्रतिष्ठान, अनि वेधशाला र विज्ञान सङ्ग्रहालय जस्तो सम्पूर्ण कामहरू। त्यस्तै मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि, सम्झौता, अभिसन्धि, सम्पर्क, समन्वय, मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, कम्पनी आदिको सञ्चालन र नियमन, नेपाल शिक्षा सेवाको सञ्चालन समूह बाहेक अरू सम्पूर्ण कुराहरू। त्यसपछि गएर यसको हजुर सन्धि भनेको अब यस्तो दुई ग्रुप जस्तै भनौँ न, उताको पक्ष र यताको पक्ष, दुई पक्षको आधारमा जुन एउटा हामीले जस्तै सम्झौता भन्छौँ नि सर, हो त्यस्तो भनेको है। त्यो चाहिँ एउटा अब यस्तो हुन्छ, विषय एउटा हुन्छ अनि त्यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ गरिन्छ कि सर। त्यो कुनै अब जस्तै भनौँ न, अहिले सुगौली सन्धि हामीले सुनिरहेछौँ नि, त्यो कुनै बेलामा गरेको, त्यो चाहिँ समय अवधि चाहिँ उति बेलै किटान गरिएको हुन्छ, त्यो भन्न खोजेको है। अनि यसको संरचनामा सामान्य प्रशासन महाशाखामा 4वटा शाखा रहेको छ। पहिला कुरा त यो 9वटा यसको महाशाखाहरू जुन छ यो चाहिँ हामीले जान्नु जरुरी छ है। र 9वटा भन्दा 7वटा यसको महाशाखा, र अनि यो उपशाखाहरू कतिवटा छ होइन, यसको शाखाहरू कतिवटा छ यो चाहिँ जान्नु जरुरी छ है। जस्तै 4वटा सामान्य प्रशासनमा 4वटा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखामा 5वटा, विद्यालय शिक्षामा 5वटा, उच्च शिक्षामा 4वटा, योजना र अनुगमनमा 5वटा, विज्ञान प्रविधिमा 4वटा, परमाणविक पदार्थ व्यवस्थापन महाशाखामा 3वटा गरेर जम्मा जम्मी महाशाखाहरू 7वटा, त्यस अन्तर्गतको शाखाहरू 30वटा। यो ठ्याक्कै यसमा कुन पर्छ भनेर पनि सोध्न नि सक्छ। अनि यो महाशाखामा कतिवटा शाखा छ भनेर सोध्न नि सक्छ, र जम्मा जम्मी महाशाखा कति र जम्मा कतिवटा शाखाहरू रहेका छन् भनेर सोध्न नि सक्छ है। फेरि भन्छु म, फेरि जम्मा जम्मीमा सामान्य प्रशासनमा 4वटा हैन, प्राविधिक तथा व्यावसायिकमा 5, विद्यालय शिक्षामा 5, उच्च शिक्षामा 4, योजना अनुगमनमा 5, विज्ञान प्रविधिमा 4, परमाणविक पदार्थ व्यवस्थापनमा 3 गरी जम्मा 7वटा महाशाखा अन्तर्गत 30वटा शाखाहरू रहेको। अब यहाँ चाहिँ शाखाको नाम पनि छ। अब यो त्यति धेरै इम्पोर्टेन्ट नहोला, त्यही पनि सरसर्ती हेरौँ है। सामान्य प्रशासन महाशाखाको 4वटा, अनि त्यसपछि प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाको 5वटा, अनि त्यस पछाडि गएर विद्यालय शिक्षा महाशाखाको 5वटा हो। यो चाहिँ हामीलाई आवश्यक छ। जस्तै प्रारम्भिक बाल शिक्षा तथा विद्यालय पोषण शाखा एउटा चाहिँ यो रहेको छ। यसमा यो चाहिँ कुनमा पर्दो रहेछ भन्दा विद्यालय शिक्षा महाशाखामा। लाइन कट्यो कि क्या हो? हेलो सर।